नमस्ते। तपाईहरु हेरिराख्नु भएको छ अहिले नेपाली सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपरेसन। म छु तपाईहरुको माझमा यार सङ्गम महल। आज म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले अमिन चौथो तह अमिनको लागि सोधेको प्रश्नहरुको म यहाँ तपाईहरुलाई उत्तर दिनेछु। के बी प्रश्नहरु मैले यहाँ ल्याएको छु तपाईहरुको माझमा। वैकल्पिक प्रश्नहरु छन्, मल्टिपल चोइस क्वेशनहरु। तपाईहरुको लागि के बीमा सोधेको हाम्रो बागमती प्रदेशको क्वेशनमा तपाईहरु राख्न गइरहेको छु। क्वेशन नम्बर ए ले भन्दैछ अ म्याप दैट शोज नेचुरल फेचर अफ द अर्थ हैन लाइक रिभर्स, माउन्टेन, प्लेन्स इटिसी इज कल्ड। तपाईको यहाँ नेचुरल फेचरहरु प्राकृतिक गुणहरु चाहिँ देखाइरहेको छ। अप्सन ए ले भन्दैछ पोलिटिकल म्याप, अप्सन बी ले भन्दैछ फिजिकल म्याप, अप्सन सी ले भन्दैछ जियोलोजिकल म्याप र अप्सन डी ले भन्दैछ पपुलेसन म्याप। तपाईको यो केसमा के हुन्थ्यो भनेपछि यदि टोपोग्राफिकल म्याप हुन्थ्यो भने तपाई सिधै टोपोग्राफीमा लानुहुन्थ्यो। यहाँ टोपोग्राफीलाई फिजिकल रूपमा चाहिँ हाम्रो फेचरमा चाहिँ हाम्रो देखाइरहेको छ, त्यसैले अप्सन नम्बर बी चाहिँ करेक्ट आन्सर रहेको छ, फिजिकल म्याप। तपाईको लागि अप्सन नम्बर क्वेशन नम्बर 2 ले भन्दैछ 1:50,000 हैन स्केलको नक्सामा 1 mm ले कति दूरी जनाउँछ भनेको छ। तपाईको यहाँ 1 mm कति छ, 1 mm लाई हामीले चाहिँ कति 50,000 mm चाहिँ मानेको छु के 50,000 mm लिएर चाहिँ स्केल गरेको छु। त्यसकारण यसलाई चाहिँ तपाईले 1 mm 150 तपाईले के भन्नु 1 mm 50 मिटर राख्नुस् हैन। अब 1 mm 50 मिटरलाई पनि mm मा राख्नुस् भनेपछि 50,000 mm हुन्छ। त्यसैले यसको करेक्ट आन्सर बी करेक्ट आन्सर रहेको छ। क्वेशन नम्बर 3 ले भन्दैछ तपाईको लागि द हाइएस्ट डिफरेन्स बिट्विन कन्ट्रोल लाइन हैन कन्ट्रोल लाइन्स अन अ टोपो म्याप इज कल्ड। तपाईको हाइएस्ट डिफरेन्स बिट्विन कन्ट्रोल लाइनको हाइट डिफरेन्स बिट्विनलाई के भन्छ कन्ट्रोल इन्टरभल भन्ने भनिन्छ। यसको राइट आन्सर अप्सन नम्बर सी रहेको छ। र तपाईको लागि क्वेशन नम्बर 4 ले भन्दैछ स्ट्रेट प्यारलल एन्ड इक्वली स्पेस कन्ट्रोल रिप्रेजेन्ट द भनेको छ हैन। इक्वली स्पेस छ भने त्यो प्लेन सर्फेस आयो अनि के हुन्छ यसको चाहिँ प्यारलल स्ट्रेट छ भनेलाई प्लेन सर्फेस भन्छ। करेक्ट आन्सर अप्सन नम्बर ए रहेको छ। र 5 नम्बर क्वेशनले भन्दैछ व्हिच वान इज द के एलिमेन्ट अफ अ म्याप। म्यापको के एलिमेन्ट्स केलाई मानिन्छ मुख्य भने के भनेको तपाईको मुख्य एलिमेन्ट भनेको एनोटेसन भनिन्छ हैन। यसको राइट आन्सर एनोटेसन हो। म्याप फेचर पनि अप्सन सी ले भन्दैछ, अप्सन डी ले भन्दैछ इज बार स्केल भन्दैछ, अप्सन सी ले भन्दैछ कोअर्डिनेट सिस्टम इन्फर्मेसन। एनोटेसन चाहिँ मेन अथवा के हुन्छ के एलिमेन्ट्स अफ म्यापको। अप्सन क्वेशन नम्बर सी ले भन्दैछ तपाईको लागि क्वेशन नम्बर 6 राख्दैछु म द होरिजोन्टल एंगल बिट्विन ट्रु मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन एट अ प्लेस इज कल्ड। तपाईको ट्रु मेरिडियन अथवा ट्रु बेरिङ एन्ड म्याग्नेटिक बेरिङ भने पनि तपाईँ मेरिडियन भने तपाईँ नजुकिनु होला। ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियनको बिचको एंगललाई चाहिँ तपाईँ के भनिन्छ होरिजोन्टल एंगललाई चाहिँ हामीले म्याग्नेटिक डिक्लिनेसन अथवा डिक्लाइनेसन भनिन्छ। अप्सन नम्बर बी यसको करेक्ट आन्सर रहेको छ। क्वेशन नम्बर 7 तपाईको लागि यसो रहेको छ चेन सर्वेमा प्लटिङ गर्नका लागि साधारणतया हैन कस्तो ट्रायंगल उपयुक्त हुन्छ मानिन्छ। तपाईको चेन सर्वेमा तपाईले प्लटिङ गर्नु पर्यो हैन चेन गर्नुभयो भनेपछि तपाईँ फिताले नाप्नु भएको छ सर्वे गर्नु भएको छ त्यस्तोमा चाहिँ हामीले प्लटिङ गर्नु पर्यो डाटाहरु प्लट गर्नु पर्यो तपाईले त्यसको एरियाहरु निकाल्नु पर्यो भन्दाखेरि चाहिँ कस्तो खालको ट्रायंगल कस्तो खालको त्रिभुज चाहिँ आवश्यक पर्छ भनेको छ। यसको लागि राइट आन्सर रहेको छ इक्विलेटरल हुन्छ। तपाईँ इक्विलेटरल ट्रायंगल चाहिँ यसको लागि चाहिँ आवश्यक पर्ने गर्दछ। अप्सन नम्बर बी चाहिँ करेक्ट आन्सर रहेको छ। र 8 नम्बर क्वेशनले भन्दैछ तपाईको लागि इफ द हैन कर्वेचर अफ द अर्थ इज टेकन इन्टु अमाउन्ट द सर्वे इज कल्ड। जहाँ चाहिँ हामीले कर्वेचर भनेको तपाईको के हुन्छ एउटा चाहिँ हाम्रो जियोडेटिक सर्वे हुन्छ एउटा चाहिँ प्लेन सर्वे हुन्छ हैन। जियोडेटिक सर्वे भने जहाँ चाहिँ हामीले के हुन्छ कर्वेचर लग्छौँ अर्थको कर्वेचर भनेको त कर्वेचर लगिन्छ। यसलाई चाहिँ हाम्रो 260 स्क्वायर किलोमिटर भन्दा धेरै छ भने चाहिँ हामीले के हुन्छ जियोडेटिक सर्वे चाहिँ हामीले युज गर्छौँ। त्यो भन्दा सानो एरिया छ भने चाहिँ हामीले त्यहाँ चाहिँ के गर्छौँ प्लेन सर्वे चाहिँ हामीले युज गर्छौँ। यसको राइट आन्सर रहेको छ जियोडेटिक सर्वे रहेको छ। र क्वेशन नम्बर 9 ले भन्दैछ नाप नक्सा गर्ने उपयुक्त छनौट विधि केमा भर पर्दछ। नाप नक्सा गर्दा उपयुक्त छनौट विधि केमा भर पर्दछ भनेको छ। अप्सन ए ले भन्दैछ नाप नक्सा गर्ने क्षेत्र, अप्सन बी ले भन्दैछ नाप नक्सा गर्दा लिइने डिटेलको मात्रा,
र अप्सन सीले भन्दैछ आवश्यक शुद्धता, अप्सन डीले भन्दैछ माथिका सबै। माथिका सबै चाहिँ आवश्यक पर्छ, लिइन्छ, विधिहरू अप्नाइन्छ। तपाईँको माथिको सबै विधि अप्नाएन भने त्यो चाहिँ नाप नक्सा लिँदाखेरि चाहिँ कुनै न कुनै इररहरू आउँछ। त्यसैले माथिका सबै विधिहरू चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 10ले तपाईँको लागि यस्तो भन्दैछ, चेन सर्भेमा प्रयोग हुने चेन केबाट बनेको हुन्छ? तपाईँले चेन सर्भेमा प्रयोग हुने चेन तपाईँले पक्कै पनि बुझ्नुभयो होला। चेन चाहिँ हामीले ग्याल्भनाइज माइल्ड स्टिलबाट बनेको हुन्छ होइन। माइल्ड स्टिल भनेको तपाईँको सबैभन्दा के हुन्छ, अलिकति माइल्ड स्टिल तन्किने खालको हुन्छ, इलास्टिसिटी त्यसमा हुन्छ होइन, एकदम इलोङ्गेसन अथवा के भन्छ माइल्ड स्टिलबाट बनेको छ, ग्याल्भनाइज माइल्ड स्टिलबाट बनेको हुन्छ। अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट आन्सर रहेको छ। अप्सन हाम्रो क्वेसन नम्बर हामी 11 राख्न गइरहेको छु। वाट इज द डिरेक्सन अफ अ लाइन रिलेटिभ टु गिभन मेरिडियन? वाट इज द डिरेक्सन अफ अ लाइन होइन, रिलेटिभ टु अ गिभन मेरिडियन भनेको छ होइन। तर दिएको मेरिडियनतिर गिभन छ भने चाहिँ त्यसको चाहिँ डिरेक्सन अफ लाइन चाहिँ कतितिर हुन्छ भनेको छ। बेरिङ चाहिँ हामीले लिँदाखेरि त्यसको मेरिडियन लिँदाखेरि त्यसको बेरिङ चाहिँ हामीले तिर चाहिँ त्यसको के भन्छ डिरेक्सन चाहिँ रिलेटिभ टु डिरेक्सन बेरिङतिर हुन्छ। यसको करेक्ट आन्सर अप्सन नम्बर ए रहेको छ, बेरिङतिर रहेको छ। र तपाईँलाई म क्वेसन नम्बर 12 राख्न गइरहेको छु। विच सिस्टम इज जेनरली युज्ड फर मेजरिङ एङ्गल इन सर्भिङ फर होइन कन्भिनियन्ट एन्ड इजिली एडप्टेसन भने हाम्रो कन्भिनियन्ट भनेको एकदम सहज हुने तरिकाले चाहिँ एकदम इजी भनेको सजिलो हुने तरिकाले चाहिँ कस्तो हामीले चाहिँ कुन मेजरमेन्ट एङ्गललाई चाहिँ हामीले एडप्ट गर्छु, लिने गर्छु भनेको छ। यसको राइट एन्सर तपाईँको रहेको छ सेक्जा जेसिमल सिस्टम चाहिँ हामीले करेक्ट आन्सर अप्सन ए रहेको छ। र क्वेसन नम्बर तपाईँको लागि 13 यस्तो रहेको छ। क्वेसन नम्बर 13ले भन्दैछ द म्याग्नेटिक बेरिङ अफ अ लाइन इज 46 डिग्री 32 मिनट रहेको छ होइन। क्यालकुलेट द ट्रु बेरिङ इफ होइन द म्याग्नेटिक डिक्लेरेसन इज 4 डिग्री 16 इस्टतिर छ भने चाहिँ हाम्रो यसको करेक्ट आन्सर तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने इस्टतिर गइरहेछ। त्यसैले हाम्रो यसमा चाहिँ हामीले के गर्नु पऱ्यो 6 to 8 त्यसपछि 8 गर्नु पऱ्यो होइन। 8 गरेपछि हाम्रो 50 डिग्री 48 मिनट चाहिँ रहेको छ करेक्ट आन्सर तपाईँको लागि। अब हामीले चाहिँ के निकाल्न चाहन्छौँ भने चाहिँ अप्सन नम्बर नरहेर क्वेसन नम्बर 14 राख्नु गएको छु। क्लिनोमिटर प्रयोग गरी प्लेन्टेबल सर्वे गर्दा साधारणतया कतिभन्दा बढी दूरी मापन गर्दा वक्रता आवर्तन करेक्सन लगाउनुपर्छ। वक्रता आवर्तन करेक्सन हामी चाहिँ लाउनु पर्दैन। यसको लागि चाहिँ हामीले कुनै पनि लगाउनु पर्दैन होइन। अप्सन नम्बर डी रहेको छ। वक्रता भनेको हामीले कुनै पनि हामीले आवर्तन चाहिँ हामीले वक्रतामा लाउनु पर्दैन। यसको लागि अप्सन नम्बर डी रहेको छ। क्वेसन नम्बरमा तपाईँको 15 राख्न चाहन्छु। 15ले भन्दैछ तपाईँको लागि व्हिच टाइप्स अफ लेभलिङ इज युज टु डिटरमाइन द रिलेटिभ हाइट अफ 2 पोइन्ट्स होइन लोकेटिङ बियोन्ड होइन बियोन्ड द बोथ रिभर इज भनेको छ। बोथ रिभर इजमा चाहिँ हामीले कस्तो टाइपको लेभलिङ चाहिँ हामीले युज गरेर राखेको हुन्छौँ भन्ने कुरा छ। हामीले चाहिँ जहिले पनि हामीले रिभरको वान साइडको आरएल एनदर साइडमा ट्रान्सफर गर्दा होस् अथवा हामी त्यसको चाहिँ हाइट निकाल्दाखेरि चाहिँ हामी चाहिँ रेसिप्रोकल लेभलिङ चाहिँ हामीले युज गर्ने गर्छौँ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए करेक्ट आन्सर रहेको छ। तपाईँको लागि क्वेसन नम्बर 16ले भन्दैछ कुन ट्रायङ्गुलेसन सिस्टम सबैभन्दा कम शुद्धता हुन्छ? तपाईँको ट्रायङ्गुलेसन सिस्टम भनेको हाम्रो सिङ्गल चेन चाहिँ हाम्रो एकदम कम शुद्धता हुन्छ। अप्सन नम्बर डी यसको लागि करेक्ट आन्सर रहेको छ। तपाईँले 17 क्वेसन यस्तो भन्दैछ तलका मध्ये कुन कन्ट्रोल सर्वेको तरिका होइन? ट्राभर्सिङ, ट्रायङ्गुलेसन, ट्राइलेटरेसन र अप्सन डीले भन्दैछ इन्टरसेक्सन चाहिँ हाम्रो कन्ट्रोल सर्वेको तरिका होइन, सर्वेलाई कन्ट्रोल गर्ने तरिका होइन। अप्सन नम्बर डी करेक्ट आन्सर हो यसको लागि। तपाईँको लागि मैले क्वेसन नम्बर 18 राख्न गइरहेको छु। लेभलिङ सर्वे गर्दा यदि होइन ब्याक साइड रिडिङ भन्दा फ्रन्ट साइड रिडिङ कम भएमा के गर्नुपर्छ? फ्रन्ट साइड स्टाफ भन्दा ब्याक साइड स्टाफ होल्सो स्थानमा हुन्छ। तपाईँ के हुन्छ भने ब्याक साइड रिडिङ चाहिँ फ्रन्ट साइड रिडिङभन्दा कम भएमा यस्तो ब्याक साइड भनेको तपाईँको सुरुमा जब चाहिँ हेर्नुहुन्छ नि त्यो स्थान चाहिँ एकदम कम छ भने चाहिँ फ्रन्ट साइडभन्दा त्यो भनेको अप्सन नम्बर ए चाहिँ करेक्ट आन्सर छ। फ्रन्ट साइडभन्दा ब्याक साइड स्टाफ चाहिँ होल्सो स्थानमा हुन्छ। करेक्ट आन्सर अप्सन ए रहेको छ।
तपाईँको लागि मैले क्वेसन नम्बर 19 राख्नु गइरहेको छु। इन अ वेल कन्डिसन ट्रायङ्गल होइन, नम्बर अफ एङ्गल्स होइन सुड नट बी लेस देन। तपाईँको वेल ट्रायङ्गल भनेको वेल कन्डिसन ट्रायङ्गलमा चाहिँ हाम्रो चाहिँ यसको एङ्गलको साइडहरूको एङ्गलको चाहिँ त्यसको एङ्गल चाहिँ हाम्रो 130 डिग्री र 120 डिग्री भन्दा चाहिँ यो चाहिँ बढी पनि हुनुहुँदैन, कम पनि हुँदैन। 30 डिग्रीभन्दा बढी हुनुपर्छ र 120 डिग्रीभन्दा के हुन्छ कम हुनुपर्छ। वेल कन्डिसन ट्रायङ्गल यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ। तपाईँले क्वेसन नम्बर 20ले भन्दैछ कुन सर्वे विधिमा अफिस वर्क कम हुन्छ। तपाईँले अफिस वर्क भनेर कसरी कम हुन्छ कुन सर्वे भन्दाखेरि त प्लेन टेबल सर्वे भनेको तपाईँको अप्सन नम्बर सी करेक्ट एन्सर छ। किनकि प्लेन टेबल सर्वे भनेको चाहिँ के हुन्छ, तपाईँले डाटा चाहिँ प्लट गर्ने काम पनि फिल्डमै हुन्छ, डाटा रिडिङ एन्ड प्लटिङ गर्ने काम चाहिँ साइमल्टेनियसली उस्ता उस्तै हुन्छ, फिल्डमै गरिन्छ। प्लेन टेबल सर्वे करेक्ट एन्सर रहेको छ सी रहेको छ। तपाईँको लागि मैले क्वेसन नम्बर 21 राख्दैछु। प्लेन टेबल सर्वेमा तलका मध्ये कुन उपकरण प्रयोगमा आउँदैन। रिलाइट एलिडेट, बीले भन्दैछ प्रिज्म, अप्सन सीले भन्दैछ कम्पास, अप्सन डीले भन्दैछ प्लम बब। प्रिज्म चाहिँ यसमा चाहिँ राखिँदैन। प्रिज्म भनेको हामीले कस्तो केसमा राख्छौँ भने चाहिँ टिएसको केसमा चाहिँ हामी प्रिज्म राख्छौँ। यो चाहिँ हाम्रो प्लेन टेबल सर्वेको केसमा चाहिँ प्रिज्म युज हुँदैन। क्वेसन नम्बर 22मा रहेको छ क्लाइनोमिटर कुन कामको लागि प्रयोग गरिन्छ। क्लाइनोमिटर चाहिँ हाम्रो मेजरिङ स्लोपको लागि चाहिँ हामी क्लाइनोमिटर चाहिँ युज गर्ने गर्छौँ। अप्सन नम्बर डी यसको करेक्ट एन्सर रहेको छ। तपाईँको लागि मैले क्वेसन नम्बर 23 राख्दैछु। वाट इज द लाइन हुइज पासेस थ्रु द अप्टिकल सेन्टर अफ अब्जेक्ट एन्ड आइपिस। यस्तो लाइन के भनिन्छ, एक्सिस अफ टेलिस्कोप भन्ने गरिन्छ। हाम्रो अप्टिकल सेन्टर र अब्जेक्ट आइपिसबाट चाहिँ हाम्रो के हुन्छ, कुनै लाइन पास भइरहेको छ भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, एक्सिस अफ टेलिस्कोप भन्छौँ। टेलिस्कोपको एक्सिस भन्ने बुझिन्छ यसलाई होइन। 24को क्वेसनले भन्दैछ कैसी होइन क्युजी जेनिथ सेटेलाइट होइन सिस्टम कुन देशले सञ्चालन गरेको सेटेलाइट नेभिगेसन सिस्टम हो। यो चाहिँ जापानले चाहिँ गरेको। अप्सन सी करेक्ट एन्सर रहेको छ। अप्सन 25 क्वेसनले भन्दैछ टोटल स्टेसन इज होइन, टोटल स्टेसन इज द सेट अफ कम्बिनेसन अफ के हुन्छ इडिएम एन्ड के भन्छ इलेक्ट्रोनिक थ्योलाइटबाट चाहिँ यो कम्बिनेसन गरेको हुन्छ। इडिएम भनेको इलेक्ट्रो डिस्टेन्स मेजरिङ एन्ड के भन्छ इलेक्ट्रोनिक थ्योलाइटले चाहिँ युज गरेको छ। अप्सन नम्बर बी चाहिँ यसको करेक्ट एन्सर रहेको छ। 26 क्वेसन तपाईँलाई राख्नु गइरहेको छु। विच अफ द फलोइङ इज नट अ पार्ट अफ थ्योलाइट। तलको कुन चाहिँ थ्योलाइटको पार्ट होइन भनेको छ। प्लम बब चाहिँ हाम्रो थ्योलाइटको पार्ट होइन, लेभलिङ हेड चाहिँ हुन्छ टेलिस्कोपपट्टि हुन्छ। क्ल्याम्प स्क्रू भनेको तपाईँले यसलाई चाहिँ के भन्नु, स्क्रू भनेको घुमाउने अथवा यसलाई चाहिँ हुन्छ साइड गर्ने चाहिँ हाम्रो चाहिँ थ्योलाइटको पार्टहरू। प्लम बब चाहिँ हाम्रो थ्योलाइटमा हुँदैन। डी चाहिँ करेक्ट एन्सर रहेको छ। टोटल स्टेसन 27 क्वेसनले भन्दैछ टोटल स्टेसनले तलका मध्ये के मापन गर्दछ। टोटल स्टेसनले के गर्छ, तपाईँको भर्टिकल एङ्गल पनि मेजर गर्छ, स्लोप पनि मेजर गर्छ, स्लोप डिस्टेन्स पनि मेजर गर्छ, ओरिजिनल डिस्टेन्स पनि मेजर गर्छ र अल अफ दि एबभ। डी करेक्ट एन्सर रहेको छ। पहिलो होइन जिपिएस सेटेलाइट कहिले लन्च भएको थियो, कहिले चाहिँ प्रयोगमा आएको थियो भनेको छ होइन। लन्च कहिले चाहिँ यसलाई स्थापना गरेको थियो, लन्चमा ल्याएको थियो भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 1978मा ल्याएको थियो। क्वेसन नम्बर 29ले भन्दैछ वाट इज द नेम अफ अफर ट्रायङ्गुलर प्लेट अफ थ्योलाइट क्यारिङ होइन क्यारिङ 3 फुट होइन स्क्रु 8 इन्च भनेको छ होइन। यसलाई हामीले के भन्छौँ ट्राइब्यास भन्छौँ। माथिल्लो हामी चाहिँ अफर होइन द अफर ट्रायङ्गुलर होइन प्लेट अफ थ्योलाइट क्यारिङ 3 होइन जसले 3 फुट स्क्रुहरू बोकेकोलाई हामीले के भन्छौँ ट्राइब्यास भन्छौँ। माथिको 3 फुट मेजहरू बोकेकोलाई अप्सन नम्बर बी ट्राइब्यास भन्छ। 30 क्वेसनले भनेको छ तपाईँको लागि विच अफ दि फलोइङ इन्स्ट्रुमेन्ट मेजर द होइन डिस्टेन्स करेक्टली। तलको मध्ये कुन ले चाहिँ करेक्ट मेजर गर्छ डिस्टेन्स भनेको छ। यो भनेको इडिएम हो। पक्कै पनि थर्ड लाइनमा इडिएम चाहिँ टिएसमा चाहिँ इडिएम मिक्स भएको हुन्छ। इडिएम चाहिँ करेक्ट यसले चाहिँ के भन्छ डिस्टेन्स चाहिँ मेजर गर्छ। अप्सन नम्बर डी रहेको छ। 31 तपाईँको 31 तपाईँको लागि क्वेसनले भन्दैछ नेपालको संविधान अनुसार सम्पत्तिको हक होइन सम्पत्तिको हक सम्बन्धी व्यवस्था कुन धारामा छ।
यो चाहिँ हाम्रो धारा 25 मा रहेको छ। 32 ले भन्दैछ नेपालको संविधान कुन अनुसूचीमा स्थानीय तहको एकल अधिकारको सूचीकृत गरिएको छ? अनुसूची 8 मा रहेको छ। 33 ले भन्दैछ तलका मध्ये कुन जग्गा सार्वजनिक जग्गा होइन? तपाईँको गौचरण, मसानघाट, मन्दिर रहेको जग्गा, एलानी जग्गा चाहिँ यो चाहिँ सार्वजनिक जग्गा होइन। अप्सन डी करेक्ट आन्सर रहेको छ। नापी विभागमा योग्यता पुगेको व्यक्ति वा संस्थाले कुन नाप नक्साको लागि अनुमति माग गर्न सक्नेछ भनेको छ। माथिका सबै रहेको छ, यसको चाहिँ डी एन्सर रहेको छ। क्वेसन नम्बर 35 को रहेको छ जग्गाको किसिम वर्गीकरण गर्दा तपाईँको यो अलिकति तपाईँले बुझ्नु गाह्रो छ। गर्दा नबुझेमा कति सम्बन्धित नबुझे कति दिनभित्र जरुर उजुर गर्न सकिन्छ भने 7 दिनभित्र चाहिँ हामीले उजुर गर्नुपर्ने हुन्छ। अप्सन नम्बर तपाईँको क्वेसन नम्बर 36 ले भन्दैछ मसँग टाइम 16 मिनट भइसकेको छ, त्यही भएर म अलिक फास्ट तरिकाले गइरहेको छु। जग्गाको न्यूनतम मूल्य होइन निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको लागि अप्सन नम्बर डी रहेको छ। प्रमुख कर कार्यालयले चाहिँ हाम्रो चाहिँ के गर्छ? तपाईँको जग्गाको मूल्य चाहिँ निर्धारण गर्ने काम गर्छ। 37 क्वेसन रहेको छ चुज द करेक्ट एड्जेक्टिभ भनेको छ होइन। इज होइन, इज योर डग द वान भनेको छ होइन। हङ्गर हुन्छ, यो चाहिँ हाम्रो एड्जेक्टिभ चाहिँ हामीले चुज गर्ने। इङ्ग्लिस क्वेसन तपाईँको लागि रहेको छ। अप्सन नम्बर क्वेसन नम्बर 38 ले भन्दैछ राइट द करेक्ट इन्डाइरेक्ट स्पिच फर होइन फलोइङ डाइरेक्ट स्पिच। इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको अप्रत्यक्षबाट प्रत्यक्ष गराउनुहोस् भनेको छ होइन। डाइरेक्ट स्पिच लिनुहोस् भनेको छ। सी सेड टु मी, उसले मलाई भन्यो होइन, उनले मलाई भनिन्। वेयर इज रूपा, रूपा कहाँ छ भनेको छ होइन। अब यसको करेक्ट एन्सर डी रहेको छ। सी आस्क्ड मी, उसले मलाई सोध्यो। वेयर रूपा वास, रूपा कहाँ थियो? यस डाइरेक्ट स्पिचमा लग्यो हामीले होइन। क्वेसन नम्बर हाम्रो 39 ले भन्दैछ सेवा प्रशासक होइन वर्तमान केही कमीमा कुनै शब्दहरू अशुद्ध छन्, यी शब्दहरू मध्ये तल उल्लेख भएका कुन विकल्प पुरै अशुद्ध लेखिएका छन्? यो चाहिँ तपाईँले हेर्नु होला। केही चाहिँ हाम्रो केही र कमी चाहिँ हाम्रो उतापट्टि हाम्रो चाहिँ यो चाहिँ यतापट्टि चाहिँ कमीलाई हामीले उतापट्टि राख्नुपर्छ। केही सही छ। 40 ले भन्दैछ तर देशको रक्षा गर्ने तथा सुरक्षा कायम गर्ने सुरक्षाकर्मीलाई उच्च चिसो बढेसँगै तल झर्ने सुविधा हुँदैन भन्ने वाक्यमा क्रमशः खाली स्थानमा तल दिएका शब्दहरूबाट सबै शब्द शुद्ध भएका शब्द छान्नुहोस् भनेको छ। यसको लागि चाहिँ सीमा यता छ। अप्सन नम्बर ए रहेको छ शान्ति भूभागमा। अप्सन नम्बर ए करेक्ट आन्सर रहेको छ। तपाईँको लागि 41 क्वेसन भन्दैछ इफ होइन सर्फेस एरिया एन्ड भोल्युम अफ क्युब इज इक्वल विथ होइन 216 युनिट्स होइन देन वाट इज द इज अफ क्युब होइन। क्युब इज कति हुन्छ भनेको छ 6 चाहिँ हाम्रो युनिट चाहिँ रहेको छ होइन। क्युबको भोल्युम भनेको छ हाम्रो चाहिँ यति आएको छ 6 को इज चाहिँ कति छ भन्ने कुरा चाहिँ 6 युनिट रहेको छ। तपाईँको 42 ले भन्दैछ 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ भएको जमिनको क्षेत्रफल कति हुन्छ भनेको छ होइन। 100 × 100 गर्दा 10⁴ हुन्छ। 1 हेक्टरमा 10⁴ हुन्छ होइन। 1 हेक्टर भने 10⁴ स्क्वायर हुन्छ होइन। अप्सन नम्बर बी करेक्ट आन्सर रहेको छ। वाट इज द युनिट अफ मेजरिङ सोलिड एङ्गल? सोलिड एङ्गललाई हामी मेजरिङ गरेर कुन युनिट राख्छौँ भनेको छ। अप्सन नम्बर ए स्टेराडिया हुन्छ होइन। स्टेराडिया हुन्छ। यसको लागि अप्सन नम्बर बी रहेको छ करेक्ट आन्सर। 44 ले भन्दैछ एउटा 10 मिटर लम्बाइ भएको वर्गाकार जग्गाबाट 5 मिटर लम्बाइ र 4 मिटर चौडाइको जग्गा बिक्री गर्दा कति प्रतिशत जग्गा बाँकी रहन्छ भने चाहिँ 10 मिटर लम्बाइ भएको जग्गा 10 मिटर लम्बाइ भएको वर्गाकार 10 × 10 छ भने चाहिँ 5 × 4 तपाईँले राख्नु भने चाहिँ तपाईँको त्यहाँ चाहिँ 80% जग्गा चाहिँ के हुन्छ बाँकी रहन्छ। तपाईँको 4 ×
5 राख्दाखेरि 5 को 20 जान्छ, त्यो 100 मा 20 भाग जाँदा कति हुन्छ 80% त्यसमा बाँकी रहन्छ। 2 भागको 8 भाग बाँकी छ 10 मा हैन, त्यो हो नि। तपाईको 45 क्वेशनले भन्दैछ काइन्ड अफ ट्रायंगल हैन, काइन्ड अफ ट्रायंगल व्हिच हैज नो इक्वल साइड इज कल्ड, के भन्छ इक्वल साइडहरु इक्वल साइड हुनेलाई के भन्छ स्केलेन ट्रायंगल भनिन्छ तपाईको। यसलाई चाहिँ अप्सन नम्बर ए करेक्ट आन्सर रहेको छ। 46 क्वेशनले भन्दैछ कुनै दुई बिन्दुहरु ए र बी को कोर्डिनेट हैन क्रमशः कति छ, तपाईँ 0 0 3 4 छ भने भुजा एबी को लम्बाइ कति हुन्छ, तपाईले बुझ्नु भयो होला। डिस्टेन्स लम्बाइ एल इक्वल टु के हुन्छ रुट अन्डर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर भनेको तपाईको 0 3 - 0 को स्क्वायर गर्दा 9 भयो, 3 को स्क्वायर 9 हुन्छ, रुट अन्डर भित्र 4 को स्क्वायर कति हुन्छ 16 हुन्छ, 16 प्लस 9 25 हुन्छ, 25 को अन्डर रुट भित्र राख्दा 25 लाई हामी चाहिँ स्क्वायर गर्दा कति हुन्छ 5 हुन्छ, 5 एकाइ भित्र हुन्छ। यसको करेक्ट आन्सर डी रहेको छ। 47 क्वेशनले भन्दैछ तपाईको सूर्यको उचाइ 45 डिग्री भएको अवस्थामा 1.5 मिटर उचाइ भएको हैन 1.5 मिटर उचाइ भएको मानिसको छाया कतितिर छाया भनेको छ हैन, तपाईको माथिबाट हेर्नु तपाई सूर्यको डिग्री माथिबाट आउनु 45 डिग्री भनेपछि यसलाई हामी चाहिँ 45 डिग्री यहाँ आयो हैन, यो भनेको बेस भनेको तल आयो, हाइटलाई 1.5 भनेको यसको बेस भयो, तपाईको हाइपोथेसिस भने एज भनेको छ यहाँ एज छ हैन, हाम्रो यहाँ पी छ तल भनेको हाम्रो यसको छाया भनेको पी मा पर्छ। अब tan थीटा इक्वल टु के हुन्छ p/b हुन्छ। अब हामी p इक्वल टु कति हुन्छ, p भनेको यसको छाया कति टाढा पर्छ भनेको छ 1.5 * tan 45 भनेको 45 डिग्रीको 1 हुन्छ, त्यसकारण यसको राइट ह्यान्ड 1.5 चाहिँ हुन्छ हैन, करेक्ट आन्सर 1.5 सी रहेको छ। 48 तपाईको क्वेशनले भन्दैछ 5 cm 13 cm र 12 cm लम्बाइ भएको त्रिभुजको क्षेत्रफल कति हुन्छ भनेको छ, यसको राइट आन्सर रहेको छ बी रहेको छ 13 cm रहेको छ, स्क्वायर रहेको छ। तपाईको लागि हाम्रो 49 ले भन्दैछ इफ हैन sin 2a = 2 sin a देन हैन व्हाट इज द भ्यालु अफ a = 0 रहेको छ। sin थीटा को 0 डिग्रीको मान 0 हुन्छ। 14 ले भन्दैछ which element of map shows the relationship between हैन actual distance on a ground and के भन्छ लेन्थ हैन on the map, यो भनेको हाम्रो स्केलले चाहिँ ट्रान्सफर गर्ने काम गर्छ। अप्सन नम्बर सी करेक्ट आन्सर रहेको छ। धन्यवाद साथीहरु, तपाईहरु नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, जतिसक्दो माया गर्नु होला। तपाईहरुको लोकसेवामा सोधेको क्वेशनको मैले आज उत्तर दिएको छु र अरु लोकसेवामा आउने खालका सम्भावित क्वेशनहरु पनि म यहाँ राख्ने छु। तपाईले हाम्रो च्यानलमा बाट हामीले राखेको भिडियोहरु जतिसक्दो हेर्नु होला र साथीहरुलाई पनि हेर्ने भन्नु होला। र तपाईहरु अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो च्यानलमा डेली अपडेट हुने भिडियोहरुलाई तपाईले लाइक सब्स्क्राइब शेयर गरिदिनु होला। धन्यवाद। म यहाँहरुसँग म बिदा हुन्छु। नमस्ते, शुभ दिन, धन्यवाद।